पछिल्लो समय रोजगारीको सिलसिलामा विभिन्न देशमा पुग्ने नेपालीहरूले देशमा भन्दा धेरै चाडपर्व विदेशको भूमिमा मनाउने अवसर प्राप्त गर्न पाएका छन्। आफ्नो देशमा हुँदासम्म आफ्नै धार्मिक परम्परामा मात्रै सीमित रहेका चाडपर्वहरू मनाउने गरेका नेपालीहरू फरक देशमा फरक फरक परिवेशको पनि स्वाद लिन पाइरहेका छन्। रोजगारीको सिलसिलामा खाडी मुलुक कतार पुगेका नेपालीहरूले इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईदलाई विशेष गरेर सेलिब्रेसन गर्ने भएका छन्। नेपालीहरूको दशैं तिहारमा समेत ड्युटी गर्नुपर्ने बाध्यता भए तापनि मुस्लिम समुदायको महान पर्वमा भने छुट्टी मिल्ने भएपछि विशेष रमाइलो, साथीभाइ र इष्टमित्रहरूसँगको विशेष भेटघाटमा नेपालीहरूको समय बित्ने गरेको छ। आगामी ईदमा भने नेपालका चर्चित कलाकारहरू नेपालीहरूले कतारमा आयोजना गर्ने कार्यक्रममा उपस्थित हुने भएपछि यहाँ रहेका नेपालीहरूलाई दशैं आएको अनुभूति हुन थालेको छ। सन् 2019 सालको ईद पर्वलाई लक्षित गरेर ईदको दोस्रो दिन नेपाली लोक तथा दोहोरी गीतका बहुचर्चित गायक कुलेन्द्र विश्वकर्माका साथै युवा पुस्ताका चर्चित रहेका अति आधुनिक गीतका ऱ्यापर समीर घेसिङ ब्रिटेन समेत यसपटक कतार पुग्ने भएका छन्। कतारमा रहेका नेपाली युवा युवतीहरू बीचमा ईद पर्वलाई मनाउनका लागि गायक विश्वकर्मा र ऱ्यापर भेटिनसँगै नेपाली फ्रेन्चाइज सो बुगी उगीका उत्कृष्ट चार कविता नेपाली, प्रगति पुन मगर, सरोज मोक्तान र रविन भुजेल यसपटक कतार पुग्नेछन्। नेपालीहरूका लागि साङ्गीतिक कार्यक्रमको महासंग्रामको रूपमा लिँदै आइरहेको यस कार्यक्रममा नेपाल आइडल सिजन दुईका विजेता रवि ओल्ड, विक्रम बराल, सुमित पाठक र अस्मिता अधिकारी पनि साङ्गीतिक प्रस्तुति दिन यसपटक कतार आउनेछन्। नेपालीहरूलाई उक्त स्टेजमा गायिका तथा हास्य कलाकार सन्ध्या बुढा काउलीबुढी, रमेश दुलाल, अमृता लिम्बू, एलिना रायमाझी लगायतका कलाकारहरूले मनोरञ्जन दिने भएका छन्। ईद फेस्टिभल नाम दिएको उक्त साङ्गीतिक कार्यक्रममा कलाकार तथा चर्चित कार्यक्रम प्रस्तोता शोभा त्रिपाठी र विवेक खतिवडा पनि यसपटक कतार आउनेछन्। आगामी जेठको 21 गते अर्थात् जुनको 4 तारिक कतारको एसियन टाउन एमपी थिएटरमा कार्यक्रम हुनेछ। दिउँसो ठिक 2 बजेबाट सुरु हुने कार्यक्रम कतार ओएसिसले आयोजना गर्न लागेको हो। ईद सेलिब्रेसनका लागि कतार आउन लागेका लोक तथा दोहोरी गायक कुलेन्द्र विश्वकर्माका पछिल्ला क्रममा सालको पातको टपरी हुने नहुने सल्लैको लगायत डाँडै फुर्के सल्लो, नजाऊ है सानो पधेरीमा, जिम्मल बाउको आगनीमा, रुमाल हल्लाई हल्लाई लगायतका सयौं गीत चर्चित रहेका छन्। यस्तै ऱ्यापर भिटेनको चुरोटै चुरोट, मान्छे खतम, मायामा धोका, सिमसिमे पानी लगायतका दर्जनौं गीतहरू श्रोता दर्शकहरूको मनमा बसेका छन्।